सञ्चारमाथिको हमला भनेर पत्रकारमाथि फौजदारी अभियोग छ या मिडियाको मिडिया हाउसको प्रमुखमाथि बेग्लै मुद्दा छ। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ। त्यस सम्बन्धमा फौजदारी कुरा होला, यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देख्यो भने, अनि कोही समाउँदाखेरि मन्त्री समाउँदा प्रधानमन्त्री समाउँदा अनेक हुँदाखेरि हल्लिन कराउन दुनियाँ गर्न नपर्ने, डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त एकजना मिडिया हाउसका मान्छे गिरफ्तार भए, सही हो कि गलत हो त्यो म त्यता जान चाहन्न, टाइमिङ ठिक भयो कि भएन त्यो बेग्लै कुरा होला, तर डेमोक्रेसी नै खतरा परिहाल्यो त। अब के संचारका हकहरू खोसिएकै हुन् त? यस्तो मिसइन्टरप्रिटेसन, गलत व्याख्या उपयुक्त हुँदैन, जे यथार्थ हो नि त्यही गर्नु राम्रो हो। एउटा मिडियाले लेखेकै भरमा त पक्राउ पुर्जी जारी के लेखेर के लेखेको भरमा पक्राउ पुर्जी जारी गरेको, के लेखेको आरोप उनीमाथि लागेको के छ? म त यता काठमाडौँतिर छु कि मलाई त्यति थाहा भएन, तपाईँले बताइदिनुहोस् त के लेखेको विषयमा उनमाथि यसरी कारवाही भयो, त गिरफ्तारी के लेखेको विषयमा भनेको छ सरकारले? भनेपछि लेखेको भरमा होइन अरू कुनै विषयमा, अनि लेखेको विषयमा यो लेख्यो भनेर हो र अहिलेको गिरफ्तारी लेखेको विषयमा हो र? त्यस्तो गलत व्याख्या चाहिँ उचित हुँदैन। देशमा सबै कानुनका मातहतमा छन् भन्ने कुरा सबैले बुझ्नु र मान्नुपर्छ। जस्तै कि मानेजी थोरै